बुटवलमा शनिबारदेखि सुरु भएको 2200 संस्करणको तिलोतमा गोल्ड कपको उद्घाटन खेलमा सुदूरपश्चिम जित दर्ता गर्दै सेमी फाइनल प्रवेश गरेको छ। जिल्ला फुटबल संघ रूपन्देहीको आयोजनामा बुटवल 11 देवी नगर अवस्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा रूपन्देही 11लाई 3-1 गोल अन्तरले पराजित गर्दै अघिल्लो चरण प्रवेश गर्न सफल भएको हो। सुदूरपश्चिमका लागि जर्सी नम्बर 11का फाकुराम थारूको 2 तथा जर्सी नम्बर 19का सम्व्या हार्दिकले गोल गरेका हुन्। खेलको सुरुवातदेखि नै रूपन्देहीमाथि हावी देखिएको सुदूरपश्चिमका लागि पहिलो हाफको 31 मिनटमा जर्सी नम्बर 11का फागु चौधरीले करिब 30 यार्ड टाढाबाट फ्री किक प्रहार गर्दै सोझै जाली चुमाएका थिए। 1-0 अङ्कसँगै पहिलो हाफ सकिएको थियो। दोस्रो हाफको सुरुवाती मिनटमै प्राप्त फ्री किकलाई सदुपयोग गर्दै सुदूरपश्चिमका सम्या हार्दिकले बललाई जाली चुमाउँदै अग्रता दोब्बर बनाएका थिए। यसैगरी खेल अवधिभर उत्कृष्ट खेल प्रस्तुत गर्दै निरन्तर गोलको अवसर सिर्जना गरिरहेका जर्सी नम्बर 11का थारूले दोस्रो हाफको 23 मिनटमा थप गोल गर्दै टिमलाई 3-0 अग्रता पुर्याएका थिए। दोस्रो हाफको अतिरिक्त समयको अन्तिम समयमा रूपन्देहीले सान्त्वना गोल गर्न सफल भएको थियो। सुदूरपश्चिमको डी एरियाभित्र फल भएपछि प्राप्त पेनाल्टीलाई सदुपयोग गर्दै रूपन्देहीका जर्सी नम्बर 7का फोडे फोफोनाले गोल गरेका हुन्। प्रतियोगितामा सुदूरपश्चिमका फाकुराम थारू म्यान अफ द म्याच घोषित भए। भोलि आइतबार खेल हिमालयन शेर्पा र थ्री स्टार बीच हुनेछ। प्रतियोगिताको उद्घाटन बुटवल उपमहानगरपालिका मेयर खेलराज पाण्डेले गर्नुभयो। प्रतियोगिताको संरक्षक बुटवल उपमहानगरपालिका रहेको छ। दुई विभागीय सहित 8 टिम सहभागी प्रतियोगिताको विजेताले 11,11,111 रुपियाँ नगद पुरस्कार पाउने सङ्घले जनाएको छ। गोल्ड कपको उपविजेताले 5,55,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले 1,00,000 रुपियाँ वा एक थान मोटरसाइकल पुरस्कार पाउँदा उत्कृष्ट फरवार्ड गोलरक्षक मिड फिल्डर डिफेन्स र कोचले जनाए 30,000 दरले नगद पुरस्कार प्राप्त गर्ने जनाएको छ। यस्तै प्रत्येक खेलमा म्यान अफ द म्याचलाई पनि 11,111 रुपियाँ पुरस्कार प्रदान गरिने सङ्घले जानकारी गराएको छ।